कार्यक्रम का अध्यक्ष ज्यू, पूर्व गवर्नर ज्यू, कार्यवाहक राष्ट्र बैंक का कार्यवाहक गवर्नर ज्यू गुणाकर जी, यो दुईटा मर्ज हुने वित्तीय संस्था का संपूर्ण संचालक ज्यूहरु, केही लिजेन्डरी मान्छेहरु पनि मेरो अगाडि देखिरहेको छु, श्री कृष्णजी, केशवजी लगायतको उहाँहरु सबैलाई पनि मैले सम्झन चाहे, उपस्थित सम्पूर्ण महानुभावहरु, पहिलो त यहाँहरुलाई शुभकामना र बधाई दुईटै छ। कति लामो नाम पनि साना किसान विकास लघु वित्त वित्तीय संस्थाले र आरएमडीसी लघु वित्त वित्तीय संस्थाले एक आपसमा गाभिएर एकीकृत कारोबार गरेको, पहिलो त अब यो नामै छोट्याउनु पर्ने भयो। यति धेरै नाम भयो कि यो पढ लिएर आएको कारणै यही पढ्नलाई हो क्या, धेरै मान्छे झुकिने भयो। अघि अर्थमन्त्रीज्यू भएकै बेलामा बोल्न पाएको भए केही कुरा उहाँलाई टिप्स दिउँला भन्ने लागेको थियो। मन्त्रीहरू त आउने जाने भइरहन्छ, यो ठुलो कुरो भएन। म गभर्नर हुँदा पाँचजना अर्थमन्त्री आउने जाने भयो, म नै अर्थमन्त्री हुँदाखेरि म नै गभर्नर हुँदाखेरिका कुरा, म अर्थमन्त्री हुँदाका गभर्नरका कुरा, औसतमा चारदेखि पाँच अर्थमन्त्री एउटा गभर्नरले बेहोर्नुपर्छ। अहिलेको गभर्नरले चारवटा बेहोर्नुभयो कि क्या हो, पाँचौँ पनि छिटै पाउनुहुन्छ, यहाँहरूलाई शुभकामना छ। तपाईँहरू स्थायी सरकार स्थायी वित्तीय प्रणालीको अभिभावक तपाईँहरू हो, त्यस कारण तपाईँहरूलाई मैले केही कुराहरू राख्न चाहेँ। पहिलो कुरा, यो अब लघु वित्त वित्तीय संस्था भनेर यति लामो नाम राखिरहने होइन, अब कानुनी सुधार गरेर संरचनागत परिवर्तन गरेर यसलाई फेरि पहिलेकै साना किसान विकास बैङ्क बनाउनु पर्यो, ख वर्गमा लिएर जानु पर्यो। बाफियामा घबाट खमा लैजान सकिने व्यवस्था मस्यौदामा मैले अर्थमन्त्री हुँदा राख्न लागेको थिएँ, त्यो अहिले पनि संसदमै छ। हामी कहाँ त संसदमा गएपछि पाँच वर्ष यता कानुन फर्केरै आउँदैनन्, त्यसलाई त्यहाँ रहेनछ भने पनि मिलाएर अब तपाईँहरू ख वर्गको विकास बैङ्क हुने हो। यसै पनि एक अर्बभन्दा माथि कारोबार गर्ने अधिकांश लघु वित्त वित्तीय संस्थाहरू अब बजारमा भिडभाड गरेर बस्नुभन्दा विकास बैङ्क भएर माथि जानुहोस्, पुँजी पुर्याउनुहोस्, विकास बैङ्क हुनुहोस्। यसै पनि मर्जर गर्ने क्रममा धेर गरिएछ कि जस्तो मलाई आफैले लागेको, आफैले सुरु गराएको मर्जर विकास बैङ्क त चालिसवटा जति बनाएपछि पुग्छ भनेको, असीवटा जति थिए सत्रवटामा झार दिनुभएछ, त्यसैले अब अलिकति बढाइदिनुहोस्, बाह्र पन्ध्रवटा विकास बैङ्क बढाइदिनुहोस्, केही बिग्रिँदैन। र त्यसो गरिरहँदाखेरि माइक्रो फाइनेन्स भन्ने शब्दलाई फेज आउट गरे हुन्छ ती संस्थाहरू। कारण के हो भने वाणिज्य ब्याङ्कहरूले अहिले पनि सब्सिडियरीबाट लघु वित्त दिइराखेकै छ कर्जा। अब माइक्रो फाइनेन्सले अघि प्रकाशजी जानुभयो भन्दै हुनुहुन्थ्यो, एक करोड डिपोजिट राख्ने, पन्ध्र लाखभन्दा बढी ऋण लिने, अनि अब जम्मा देशमा 10 लाख गरिब परिवार छन्, 15% गरिब परिवार त अर्थमन्त्रीज्यूले बजेटमा पढ्नु भएको थियो, कतै देखाएको थिएँ इन्डिकेटर, 10 लाख परिवार चाहिँ गरिबीको रेखामुनि हुन्छन्, अहिले नै 30 लाख जतिले ऋण लिइसक्नुभएको छ, 3 गुणा त अहिले भएको छ। 4.5 खर्ब लगानी हिसाब गर्ने हो भने एउटा परिवारलाई 4,50,000 त यसै परिसक्यो अहिले नै। अब कति दिने, लघु वित्त भनेको लघु वित्त नै हो, 60,000 दिइराखेकोलाई मैले 90,000 पारेको थिएँ गभर्नर हुँदा, त्यही बेलै लघु वित्तको मिसन ड्रिफ्ट हुन्छ, ऋण तिर्दैनन्, यो हुन्छ भनेर त बवालै भा हो। अहिले हामी 15 लाखभन्दा बढी दिइरहेका छौँ भने कहिलेकाहीँ सफल भइँदैन भने नाम फेरेर पनि नयाँ रूपमा जानुपर्छ समाजमा स्थापित हुनलाई। बस कम्पनीहरू दुर्घटना गर्दा नाम फेरेका छन्, एयरलाइन्सले बढी दुर्घटना गर्दा नाम फेरेका छन्, कतिपयले नामै फेरेका छन्, तपाईँहरू पनि नाम फेर्नुहोस्। अब समाजमा अलिकति गाह्रो भयो, मलाई भन्नुहुन्छ साथीहरू लघु वित्त भनेर गयो भने त अहिले गाउँमा छिर्नै सकिँदैन भन्छ, काम त राम्रै गर्नुभएको हो, तर कसैले चाहिँ यो विषयलाई अघि दिपेन्जीले भनिसक्नुभयो बिगार दिए। त्यसो हुनाले अब तपाईँहरूको ट्रान्सफर्मेसनको बेला भएको छ, लघु वित्त वित्तीय संस्थाहरू समग्रमा यस विषयमा तपाईँहरू सोच्नुहोस् भन्ने एउटा मेरो कुरा हो। त्यसपछि दोस्रो चाहिँ एउटा कानुनी विषय छ, के विषय छ भने बाफिया बनाइरहँदा या चाहिँ सहकारी सम्बन्धी ऐनहरू बनाइरहँदा देखिएको कुरा के हो भने कम्पनी र सहकारीको बिचको अन्तर्क्रिया सम्बन्ध एकले अर्कामा लगानी गर्ने कुराहरू लगभग प्रतिबन्धित विषय हो।
अब साना किसान लघु वित्तीय संस्थामा सहकारीको शेयर छ अनि त्यहाँ चाहिँ कानूनमै व्यवस्था गरेर यो व्यवस्था चाहिँ यसको लागू हुने छैन यसलाई छुट दिनेछ भनेर तदर्थ रूपमा गरिएको व्यवस्थाबाट तपाईँ चलिरहनु भएको छ अब कानुनी सुधार गर्ने बेला भएन र अब त तपाईँहरूले त्यो छुट या एक्सेप्सनको आधारबाट होइन बलियो कानुनी आधारबाट जानुपर्ने भएको छ यदि त्यसो हो भने बजेटमा अर्थमन्त्रीज्यूले एक किसिमको दोस्रो त होइन केही वित्तीय संस्थाहरू सहकारी लगायतका वित्तीय संस्थाहरूलाई हेर्नको लागि नियमन गर्नको लागि छुट्टै एउटा नियमनकारी निकायको व्यवस्था गरिनेछ भनेर चाहिँ हामी बोलचालको भाषामा दोस्रो तहको सेकेन्ड टायर इन्स्टिट्युसन भन्छौँ त्यो नाम जे राखे पनि त्यो संस्था खोल्ने हो भने अनि यस्तो कुरालाई यस्ता दुविधाहरूलाई हटाउने र चाहिँ लघु वित्तीय संस्थाहरू छुट्टै कानुनको रूपमा आफै सञ्चालित हुने अहिले हामीले चाहिँ कुखुरा र हात्तीलाई एउटै बास्केटमा राखेका छौँ 40-50 अर्ब पुँजी भएका कमर्सियल ब्याङ्क र 10-5-7 करोड अथवा 1-2 करोड पुँजी भएको लघु वित्तलाई एउटै बास्केटमा हालेका छौँ त्यो कहाँ कहाँ कहिले कहिले हामीले गल्ती गऱ्यौँ त्यसमा हामी विवेचना गरौँला तर अब बेला आयो कि अब हाम्रा साइज अनुसार पनि हामी छुट्टिनुपर्छ र त्यसअनुसारको स्ट्रक्चरल चेन्ज गर्नु वित्तीय प्रणालीमा जरुरी छ त्यसकारणले पनि यो कुराहरू गर्नुपर्छ र अब यो तदर्थवादले चल्नु हुँदैन हामी स्पष्ट कानुनी आधारबाट चल्नुपर्छ जस्तो मलाई लाग्छ त्यसपछि अरू एक दुईवटा कुराहरू मैले गर्न चाहन्छु कृषिवास ब्याङ्कको सिओ पनि यहीँ हुनुहुन्छ श्री कृष्णजी यहीँ हुनुहुन्छ पहिलेको सिओ कुरो के हो कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो क्यारे कुरो के हो भने कृषि विकास ब्याङ्कले कृषिको लागि लगानी गर्ने र कृषि उत्पादनलाई जोड गर्ने भनेर खोलेको त्यो हामीले भाफियामा हाल्यौँ त्यो अब कमर्सियल ब्याङ्क रह्यो त्यो कमर्सियल ब्याङ्क रह्यो अब साना किसान विकास वित्तीय संस्थाले छ यो पनि अब चाहिँ 50 अर्ब लगभगमा पुग्ने यति ठुलो कारोबार गर्ने भएपछि यसको पनि मिसन ड्रिफ्ट हुन बेर छैन त्यसो हुनाले कृषिमा स्पेसलाइज गर्ने संस्था फेरि पनि चाहिन्छ कि हामीले पूर्वाधार विकासको लागि पूर्वाधार विकास ब्याङ्क त भन्यौँ बाफियामा छुट्टै व्यवस्था त गऱ्यौँ त कृषि विकासको लागि छुट्टै एउटा वित्तीय संस्था चाहिन्छ यो साना किसान विकास वित्तीय संस्था चाहिँ त्यस्तै रूपमा रूपान्तरित हुन सक्छ कि यो बारेमा पनि छलफल गरौँ होइन भने कृषिमा लगानी हुँदैन अब उहाँहरूको कृषि विकास ब्याङ्क वाणिज्य ब्याङ्क भएपछि भयो के भने पहिला त कमर्सियल्ली जानु पऱ्यो कम्पिटेटिभ हुनु पऱ्यो नाफा पनि कमाउनु पऱ्यो दोस्रो रिपेमेन्ट साइकल मन्थली साइकल बनाउनु पऱ्यो अब लघु वित्तले 7 दिनमै रिपेमेन्ट खोज्ने कृषि विकास ब्याङ्कले 1 महिनामा रिपेमेन्ट खोज्ने कृषिको लगानी कुखुरै पाले पनि अन्डा भएर बजारमा लगेर बेचेर ल्याउनु त केही महिना त लाग्दो होला 3 महिना हो मन्थली ब्याज बुझाउनुपर्छ अनि ब्याज पहिले काटेर ऋण दिने यसरी किसान उँभो लाग्छ र त्यसो हुनाले मेरो आग्रह के हो भने फेरि ब्याङ्कको लिक्विडिटी त हेर्नु पऱ्यो उहाँहरूको क्यास फ्लो त चाहियो त्यसो हुनाले कृषिको लागि त्यस्तो लिक्विडिटी मिसम्याच हुँदा खास गरी क्यास फ्लो मिसम्याच हुन्छ भने राष्ट्र ब्याङ्कले एउटा फन्ड क्रिएट गरोस् 3 महिनापछि आउने ब्याज एकुमुलेट हुँदै जान्छ त्यस कृषि विकास ब्याङ्कलाई यदि लाइन अफ क्रेडिट चाहिन्छ भने ब्याज 3 महिनामा गणना गर्ने गरी जाँदाखेरि त्यो फन्डबाट पैसा दिने व्यवस्था गर्यो भने कृषि विकास ब्याङ्कको समस्या पनि हल हुन्छ र यो चाहिँ ब्याङ्क यो चाहिँ कृषकहरूले पनि लोन पाउँछ होइन भने यही सेलाई कृषि विकास ब्याङ्कको रूपमा अर्को नयाँ ब्याङ्कको रूपमा डेभलप गरेर लिएर जानुहोस् र कृषिमा गएको लोन अहिले बेकार भयो मैले नि राखेको कृषि र ऊर्जामा 10% लगानी गर्नु भनेको अहिले त कृषिमा लाने भनेको जग्गामा लाने भनेको बालुवा हाल्न लाने त्यही नै भयो होइन त्यसो हुनाले यो प्रक्रियालाई रोक्नको लागि अब कृषिको लागि छुट्टै स्पेसलाइज्ड मेकानिजममा जानुपर्छ कृषि विकास ब्याङ्कलाई रिओरिएन्ट गर्नुहुन्छ राष्ट्र ब्याङ्कको खुसी यसैलाई यही वित्तीय संस्थालाई कृषिमा मात्रै केन्द्रित भएर अगाडि बढ्ने वित्तीय संस्थाको रूपमा लिएर जानुहुन्छ त्यो पनि तपाईँहरूको चोइस अथवा अहिलेका सम्पूर्ण वित्तीय संस्थाहरूलाई कृषिमा खासै उत्पादनमा लगानी गर्न सुनिश्चित हुने वातावरण दिनुहुन्छ भने त्यो चोइस पनि तपाईँहरूसँग छ त्यसरी अघि बढ्दिनु भयो भने राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ अब एक दुईवटा कुरा यहाँ तपाईँहरू मन्डेटरी पोलिसी पनि बनाइरहनु भएकोले एउटा दुईवटा कुरा मैले अहिले भनिहाल्छु एउटा ब्याङ्कको पुँजी 2 अर्ब भएको बेला मैले नै गभर्नर हुँदा लघु वित्तमा 5% लगानी गर्नसम्म लगानी आफ्नो लगानीको अनुपात कर्जाको अनुपात 5% लघु वित्तमा पठाउनु भनेर ब्याङ्कहरूलाई भनिया थियो त्यो 8 अर्ब चुक्ता पुँजीको त्यतिखेर कुरा गरिया थिएन 4 गुणा पुँजी बढाएपछि त्यसै अनुसारको चाहिँ लेन्डिङ गर्दा तपाईँहरू अहिले ओभरलेन्ड हुनुभएको छ माइक्रो फाइनेन्समा
त्यसो हुनाले यो 5% चाहिँ तपाईहरुको जुन मापदण्ड छ अथवा रेगुलेटरी नर्म छ यसलाई फ्रिज गर्नुस् अहिले अहिलेको जति लगानी छ अहिलेकै तहमा फ्रिज गर्दियो भने पुग्छ बढाउने तिर नलाग्नुस् अहिले नै एउटा ऋणीले कतिवटा सम्मबाट ऋण ल्याछ 5 10 15 20 25 कसै कसैले त 23 सम्म दिएको भन्ने पनि ले पनि दिएको भन्ने पनि सुने मैले त्यसो हो भने यसलाई हामीले रोक्नु नै पर्ने भाछ त्यसतर्फ अलिकति विचार गर्नु होला अब एक्सपान्सन गर्ने होइन कन्सोलिडेसन गर्ने बेला छ लघुवित्तमा यो मैले तपाईहरुलाई फेरि मौका नमिल्ला भनेर भनिहालेको हो दोस्रो कुरा चाहिँ के हो भने अघि पूर्व गभर्नरज्यूले भनिहाल्नुभयो यो पोलिटिकल भ्यान्डेटा गर्ने लघुवित्तको ठाउँमा आफ्नो ठाउँमा छ त्यसलाई रुम पनि हामीले पनि नदिऊ माइक्रो फाइनेन्सले पनि त्यहाँ स्पेस क्रिएट गरिदिऊ नि त हामीले स्पेस क्रिएट गरिदिएपछि त अनि जहाँ भ्याकुम हुन्छ त्यहाँ त आधी फेरि भुँहरी चल्ने त हुन्छ त हावापानीमा पनि त्यो स्पेस भोइड हामीले क्रिएट गरिदिएपछि ती नचाहिने आधीहरू आएका हुन् यसमा हामीहरूले पनि त्यो मिसन ड्रिफ्ट गर्नु भएन भन्ने जस्तो मलाई लाग्छ अब यो अरू सबै कुराहरू त छँदैछ अब यो वित्तीय संस्थाको बारेमा मेरो एक दुईवटा सुझाव के छ भने तपाईँ ठुलो संस्था हुनुभएको छ कृषि सहकारीमा जानुभएको छ सहकारी मार्फत ऋण दिँदै हुनुहुन्छ अब तपाईँहरूलाई पनि फेरि अर्कोले ऋण दिँदैछ एसियाली विकास ब्याङ्कको ऋण त छँदैछ होला मैले धेरै नै मिहिनेत गरेर एडिबीबाट लाइन अफ क्रेडिट दिलाएको हो उहाँहरूलाई साना किसानमै हुँदाखेरि कृषि सहकारी मार्फत मासुजन्य वस्तुको उत्पादन बढाउने भनेर झन्डै 1 अर्ब रुपियाँ पनि ऋण पनि दिलाएकै हो अझ मलाई लाग्छ युवा स्वरोजगार कोषबाट पनि लिएको हो कि यति धेरै स्रोतहरू लिनुभएको छ एउटा मैले यहाँ भन्न खोजेको के हो भने हामी मध्यस्थता कुन कति तहसम्म गर्ने हामी बिचौलिया भन्छौँ अरू बजारहरूमा कति तहको चाहिँ इन्टरमिडिएसन हुन्छ मध्यस्थता उत्पादक होलसेलर अनि फेरि सेकेन्ड लेयरको होलसेलर अनि रिटेलर कति तहसम्म हुन्छ अनि डिस्ट्रिब्युटर के हो भने हामी वित्तीय प्रणालीमा पनि कति तहको इन्टरमिडिएसन गर्ने यो राष्ट्र ब्याङ्कले सोचिदिनु पर्यो अब चाहिँ 2 हो कि 3 हो कि 4 हो कि 5 होइन भने हरेकले 2% बढाउँदै 2% बढाउँदै 2% बढाउँदै लाँदा त्यही ऋण एउटाले 2% दिएको छ एडिबीले 1.5% भनेको छ भने अर्कोले 3.5 बनाउँछ अर्कोले 5.5 बनाउँछ अनि अर्कोले हुँदै हुँदै 9 पुर्याउनु पर्ने स्थिति भएको छ यसमा सोच्नु पर्यो इन्टरमिडिएसन कम गराउने कुरा गर्दाखेरि ब्याज दर कम हुन्छ कृषकले लाभ पाउँछन् त्यसतर्फ सोच्नु पर्यो राष्ट्र ब्याङ्कले कि 3 तहभन्दा बढीको मध्यस्थता अब काम छैन भनेर जाने गरी जानुभयो भने यो चाहिँ ब्याज दर घट्ने कुरा हुन्छ अब ब्याज दर तोक्ने कुरा त त्यो त मूर्खता हो साथीहरू किन तोकेको हो अनि कर्जाको आफ्नो कष्ट फन्ड चाहिँ जति पनि बढ्न दिने माथि चाहिँ क्याप लगाइदिने भनेपछि त त्यो त सोफोकेसन भइगयो नि हामीले 41-42 सालदेखि छोडेको ब्याज दरलाई अहिले फेरि तोकिदिएर अनि कुनै बेला 25% हुँदा पनि सस्तै थियो अहिले 15% हुँदा पनि महँगो भयो के भयो त आखिरी त्यो रेटले त केही पनि होइन रहेछ यो त पोलिटिकल इस्यु बनाइएको रहेछ त्यसो हुनाले यो ब्याज दर फोका गरिदिनुहोस् आउँदो मोनेटरी पोलिसीबाट यो गरिदिनुहोस् अनि लघुवित्तले अनि बल्ल उहाँहरूले डिस्टोर्सन नगरिकन सेवा शुल्क नलिइकन अर्को चाहिँ अन्डरग्राउन्ड सुविधाका कुराहरू केही नलिइकन बल्ल ऋण दिनुहुन्छ होइन भने 13-14% फन्ड लिएको छ 15% लगानी गर भनेपछि अपारदर्शी रूपमा लागत बढाउने काम भएको छ यो बन्द गराउनुहोस् र अन्त्यमा यो दुईवटा वित्तीय संस्थाहरू मर्ज भएर एउटा सशक्त वित्तीय रूपमा सशक्त र शाखा र सेवाको हिसाबले पनि सशक्त संस्था भइरहेको अवस्थामा यहाँहरूलाई बधाई त्यो आरएसआरएफ भन्ने ग्रामीण स्वावलम्बन कोषलाई मर्ज गराउँदा राष्ट्र ब्याङ्कको धेरै साथीहरू म गभर्नर थिएँ म मन्त्री थिएँ तै पनि साथीहरूले मान्नु भएको थिएन बडा गाह्रो भएको थियो अहिले आरएमडिसीसँग त सजिलै गर्नुभएछ त्यसकारण यहाँहरू सबैलाई धन्यवाद पनि बधाई पनि दिँदै मलाई पनि बोलाउनु भयो बोल्ने मौका दिनुभयो यहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु धन्यवाद